मनाले गोप्य अङ्ग लिङ्गमा पनि जस्तो बेरिङहरू हाल्ने पनि गर्नुहुन्छ तपाईँहरू? हजुर हजुर हुन्छ। त्यो खास किन हाल्छ जस्तो लिङ्गमा बेरिङ हाल्नुको कारण चाहिँ के हो खास? त्यो तपाईँको अब मान्छेहरूको चाहिँ सोचमा चाहिँ के हुन्छ भन्दाखेरि, अब कसैको प्राइभेट पार्ट सानो छ ठुलो छ त्यो मतलब भएन होइन। अब इन्डाइरेक्टली कुरा गर्दा पर्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि, अब मान्छेहरूले चाहिँ के भन्छ के हुन्छ भने सोचमा चाहिँ जसको प्राइभेट पार्ट ठुलो छ उसको उसले चाहिँ मात्र ठिक हो होइन, जसको चाहिँ सानो छ उसको मात्रै बेठिक हो भन्ने कुरा हुन्छ कि, लाइक आफ्नो पार्टनर सेटिस्फाई हुँदैन भन्ने कुरा उनीहरूको दिमागमा भए हुन्छ कि। तर मेन कुरा चाहिँ त्यो होइन नि त, आफ्नो त्यो प्राइभेट पार्टलाई अलिकति मोडिफाई गरेर लाइक इम्प्लान्ट गरेर एउटा केही बियरिङ होइन, त्यसलाई पियरलिङ पनि भनिन्छ कि। पियरलिङ हजुर हजुर फरेनतिर पियरलिङ भन्छ क्या, पियरलिङ चाहे बियरिङ, अब नेपालमा चाहिँ बियरिङ भनेर बुझिन्छ होइन। त्यही त्यो गर्दाखेरि चाहिँ तपाईँको कस्तो हुन्छ भन्दाखेरि अलिकति फिजिकलमा एक्टिभ हुने मान्छेहरूलाई चाहिँ ठिक हो कि यो चिजहरूमा। ए हजुर कसरी हुन्छ त्यो चाहिँ, जस्तो लिङ्गको बाहिर त्यो छालाको त्यो ढकन हुन्छ नि, हजुर हजुर त्यसलाई काटेर फाल्ने हो कि त्यसमै जोड्ने हो खास? त्यसमा काट्ने साट्ने केही पनि होइन हजुर, तपाईँको त्यही स्किनकै स्किनकै लेयरमा जाने हो, त्यो स्किनकै लेयरमा बस्छ हजुर, स्किनकै लेयरमा बस्छ हजुर हजुर। त्यो गर्दा रिस्क हुँदैन जस्तो बेरिङ हाल्दै गर्दा रिस्क त हुन्छ हजुर कि हुँदैन? हुँदैन, केही रिस्क हुँदैन। त्यो मान्छेलाई अब कस्तो हुन्छ भन्दाखेरि, अब मान्छेलाई त्यो बारेमा केही थाहा नै छैन अनि त्यो मान्छेले गर्दाखेरि त त्यो जसरी पनि रिस्क हुन्छ हुन्छ, डराउँछ मान्छे हजुर। अब जसलाई त्यो बारेमा थाहा छ त्यो मान्छेले पुरै त्यो अब त्यो बारेमा पढेर पुरै त्यो किराई भइसक्यो त्यो चिजको लागि भनेपछि त्यो गर्नलाई चाहिँ कुनै गाह्रो पर्दैन कि। कति टाइम लाग्छ जस्तो बेरिङ हाल्नलाई लिङ्गमा? टाइम त धेरै लाग्दैन, अब यो काममा चाहिँ अब प्रोफेसनल भएको कारणले होला 15 मिनट 20 मिनट हेरी हेर्ने। तपाईँ आफै गर्नुहुन्छ त्यो? हजुर। ए यो काम दिनमा कति जति आउनुहुन्छ? दिनमा भन्दा पनि तपाईँको विकमा 4-5 जना, वान विकमा 4-5 जना 6-7 जना भइरहेको हुन्छ हेर्दा हेर्दै। अनि त्यो जस्तो अब त्यो बेरिङ हालेपछि पछि खोल्न पनि मिल्छ, फुकाउन पनि मिल्छ, निकाल्न भन्नुभयो निकाल्न मिल्छ मजाले, त्यो निकाल्न पनि मिल्छ लाउन पनि मिल्छ, त्यो त ऊ पनि भएन। तपाईँले त हाल्नु भएको छैन नि बेरिङ? छैन तपाईँले? छैन। ए अब मान्छेहरूलाई अब मेन कुरा भनेको त्यही चिज हो, अब त्यही चिजमै सेटिस्फाई भएपछि जो पनि मान्छे त अलिकति बुझ्न खोज्न होइन, अब के हो कसो हो भनेर बुझ्न त आउँछन् होइन, अनि बुझिसकेपछि चाहिँ अनि त्यो चाहिँ हाल्न पनि आइरह हुन्छ। त्यही अनि पार्टनरलाई सेटिस्फेक्सन दिनको लागि प्रायले युज गर्छन् हजुर होइन, त्यो त त्यही हो। फिमेलहरूले स्तनमा हजुर हजुर स्तनको हुन्छ के भन्छ त्यो नितम्बको टुप्पोमा चाहिँ लगाउँछन् नि, त्यो पियर्सिङ गर्छु के भन्नु पियर्सिङ पियर्सिङ हजुर हजुर त्यो गर्नुहुन्न हजुर? त्यो पनि गर्नुहुन्छ, त्यो चाहिँ गर्नुहुन्छ तर गोप्य अङ्गको चाहिँ गर्नुहुन्न? त्यो गोप्य अङ्गको होस् चाहे त्यो अब लाइक ब्रिस्टहरू बढाउने होस् त्यो चाहिँ हुँदैन, त्यो चाहिँ प्लास्टिक सर्जरी नै गर्नुपर्छ हजुर। भनेपछि ट्याटु बडी मोडिफिकेसन जस्तो टङ स्प्लिट होइन हजुर हजुर, त्यसपछि बेरिङहरू हाल्नु पऱ्यो भने तपाईँलाई कन्ट्याक्ट गर्दा हुन्छ हजुर हजुर। है हामीले जति 24 घन्टा हुन्छ। कति लाग्छ जस्तो कस्टको कुरा गरौँ न होइन, एभरेजमा भनौँ न, ठ्याक्कै भन्नु पऱ्यो एभरेजमा। अब बेरिङको कुरा गर्ने हो भने अब कुन मेटेरियल हालिन्छ होइन, सुनै हाल्न पनि मिल्यो मिल्यो तपाईँ डायमन्ड हाल्न त्यस्तो हाल्नेहरू पनि आउनुहुन्छ? सुनमै सुनमै हाल्ने सुनमै त छैन, लाइक मोती चाहिँ छ। ए मोती चाहिँ ओरिजिनल मोती गेडीहरू हाल्ने हजुर हजुर। ए अब त्यो यसो कस्टको कुरा गर्नुपर्दा चाहिँ अब तपाईँको मेटेरियल अनुसार हुन्छ होइन, अब हामीसँग एउटा दुईवटा मेटेरियल हुन्छ, पिएसएल त एउटा सिलिकन हुन्छ होइन, अब त्यही अनुसारको अब सिलिकन अलिकति हाई कस्ट पर्छ अनि लाइक तपाईँको पिएसएल भयो भने चाहिँ अलिकति हल्का लो कस्ट पर्छ। त्यही हो जस्तै अब प्राइभेट पार्टको जुन त्यो कभर हुन्छ त्यो हामीले काटेर फालिदिन्छौँ कि, कति त्यो राम्रो कुरा हो, त्यो चिजहरू गरेको राम्रो कुरा हो, जसलाई नलेज छ यो बारेमा त्यो मान्छेहरूले जो गरिरहनुहुन्छ कि। अनि अब तपाईँको बेरिङ भयो एउटा, बेरिङ चाहिँ अब अहिले चाहिँ नेपालमा ट्रेन्डै छ भन्नाले गोप्य अङ्ग लिङ्गमा पनि जस्तो बेरिङहरू हाल्ने पनि गर्नुहुन्छ तपाईँहरू? हजुर हजुर हुन्छ। त्यो खास किन हाल्छ जस्तो लिङ्गमा बेरिङ हाल्नुको कारण चाहिँ के हो खास? त्यो तपाईँको अब मान्छेहरूको चाहिँ सोचमा चाहिँ के हुन्छ भन्दाखेरि, अब कसैको प्राइभेट पार्ट सानो छ ठुलो छ त्यो मतलब भएन होइन। अब इन्डाइरेक्टली कुरा गर्दा पर्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि, अब मान्छेहरूले चाहिँ के भन्छ के हुन्छ भने सोचमा चाहिँ जसको प्राइभेट पार्ट ठुलो छ उसको उसले चाहिँ मात्र ठिक हो होइन, जसको चाहिँ सानो छ उसको मात्रै बेठिक हो भन्ने कुरा हुन्छ क्या।
लाइक आफ्नो पार्टनर सेटिस्फाई हुँदैन भन्ने कुरा उनीहरूको दिमागमा भाव हुन्छ, तर मेन कुरा त त्यो होइन नि त। आफ्नो त्यो प्राइभेट पार्टलाई अलिकति मोडिफाई गरेर लाइक इम्प्लान्ट गरेर एउटा केही बियरिङ होइन, त्यसलाई पियरलिङ पनि भनिन्छ कि, पियरलिङ हजुर हजुर फरेनतिर पियरलिङ भन्छ क्या, पियरलिङ चाहे बियरिङ, अब नेपालमा चाहिँ बियरिङ भनेर बुझिन्छ होइन। त्यही त्यो गर्दाखेरि चाहिँ तपाईँको कस्तो हुन्छ भन्दाखेरि अलिकति फिजिकलमा एक्टिभ हुने मान्छेहरूलाई चाहिँ ठिक हो कि चिजहरूमा। ए हजुर कसरी हुन्छ त्यो चाहिँ, जस्तो लिङ्गको बाहिर त्यो छालाको त्यो ढकन हुन्छ नि, हजुर हजुर त्यसलाई काटेर फाल्ने हो कि त्यसमै जोड्ने हो खास? त्यसमा काट्ने साट्ने केही पनि होइन हजुर, तपाईँको त्यही स्किनकै लेयरमा जाने हो, त्यो स्किनकै लेयरमा बस्छ हजुर, स्किनकै लेयरमा बस्छ हजुर हजुर। त्यो त खुइलिने अथवा चुडिने पनि होला नि त फेरि? त्यस्तो चुडि केही पनि हुँदैन, त्यस्तो केही पनि त्यस्तो। अब मान्छेहरूले पहिला पहिला अब यतिकै त्यो बिना नलेजको होइन, नलेजको यतिकै अब त्यो यताउति त्यो प्लास्टिक स्लास्टिक के घोटेर हालिदिन्छ कि, अनहाइजिन भयो नि त त्यो भनेको। अब हामी भनेको चाहिँ कस्तो हुँदाखेरि हाइजिन मेन कुरा भनेको हाइजिन हुनु पऱ्यो कि, यो कुराहरूमा चाहिँ मेन कुरा हाम्रोमा हाइजिन 100% हाइजिन छ होइन, सब सामानदेखि लिएर सब हाम्रो नयाँ हुन्छ, अनि हामीले चाहिँ प्रोफेसनल वेमा गर्छौँ कि यो कामहरू चाहिँ, हाम्रो ट्याटु होस् बडी मोडिफिकेसन होस् हाम्रोमा 100% हाइजिन छ कि हजुर। त्यो गर्दा रिस्क हुँदैन, जस्तो बेरिङ हाल्दै गर्दा रिस्क त हुन्छ हजुर कि हुँदैन? हुँदैन, केही रिस्क हुँदैन। त्यो मान्छेलाई अब कस्तो हुन्छ भन्दाखेरि अब मान्छेलाई त्यो बारेमा केही थाहा नै छैन, अनि त्यो मान्छेले गर्दाखेरि त त्यो जसरी पनि रिस्क हुन्छ हुन्छ, डराउँछ मान्छे हजुर। अब जसलाई त्यो बारेमा थाहा छ त्यो मान्छेले पुरै त्यो अब त्यो बारेमा पढेर पुरै त्यो किराइ भइसक्यो त्यो चिजको लागि भनेपछि त्यो गर्नलाई चाहिँ कुनै गाह्रो पर्दैन कि हजुर। कति टाइम लाग्छ जस्तो बेरिङ हाल्नलाई लिङ्गमा? टाइम त धेरै लाग्दैन, अब यो काममा चाहिँ अब प्रोफेसनल भएको कारणले होला 15-20 मिनट हेरी हेरेर। तपाईँ आफै गर्नुहुन्छ त्यो? हजुर ए यो कामै मैले नै गर्ने। तपाईँले नै गर्नु? हजुर। कति आउनुहुन्छ मान्छेहरू जस्तो बेरिङ हाल्नलाई, कति जति अहिले अथवा अहिलेसम्म कतिजनाको तपाईँले बेरिङ हाल्नुभयो? अनकाउन्टेबलै छ, अब मैले काउन्ट भनौँ न अनकाउन्टेबलै छ, काउन्ट गर्नै नै नसक्ने जति नै होला मैले गरेको। अझै लाइक बाहिर फरेनतिरबाट आउनेहरू हुनुहुन्छ, विदेशबाट जस्तै घर आउनुहुन्छ नेपाल आउनुहुन्छ होइन, उहाँहरू चाहिँ धेरै हुनुहुन्छ। तपाईँको अब काउन्ट गर्यो भने खै त्यो भन्नै सकिँदैन क्या कति अब दिनमा कति जति आउनुहुन्छ? दिनमा भन्दा पनि तपाईँको विकमा 4-5 जना, वान विकमा 4-5 जना 6-7 जना भएर आउँछ हेर्दा हेर्दै। अनि त्यो त्यो जस्तो अब त्यो बेरिङ हालेपछि पछि खोल्न पनि मिल्छ, फुकाउन पनि मिल्छ, निकाल्न भन्दा निकाल्न मिल्छ मजाले, त्यो निकाल्न पनि मिल्छ लाउन पनि मिल्छ, त्यो त ऊ पनि भएन। ए अब तपाईँको हेर्दाखेरि अब तपाईँले नाकमा पनि हाल्नु भएको छ, यसलाई के भन्छ यो? यसलाई सर्फेस पियर्सिङ भन्छ यसलाई। अनि यो यसलाई चाहिँ स्नेक बाइट भन्छ कि यसलाई? ए स्नेक बाइट भन्छ। तपाईँले त हाल्नु भएको छैन नि बेरिङ छैन तपाईँले? छैन। ए तपाईँले के पाउनु हो जस्तो यो बेरिङको कल्चर त अहिले अब नेपालमा भित्रिसक्यो नि त होइन, के कारणले मान्छेले बेरिङ युज गर्छ? अब मेन कुरा भनेको मान्छेहरूको अब हजुरको इन्डाइरेक्टली चाहिँ डाइरेक्टली जस्तो गरे भन्दा पनि होइन, अब मान्छेहरू जसलाई पनि निडेडै चिज हो कि, त्यो फिजिकल भन्ने कुरा निडेडै चिज हो कि, त्यो टाइममा भएन भने मान्छेको दिमाग काम गर्दैन, त्यो नर्मली कुरा हो कि होइन। अब मान्छेहरूलाई अब मेन कुरा भनेको त्यही चिज हो, अब त्यही चिजमै सेटिस्फाई भएपछि जो पनि मान्छे त अलिकति बुझ्न खोज्न होइन, अब के हो कसो हो भनेर बुझ्न त आउँछन् होइन, अनि बुझिसकेपछि चाहिँ अनि त्यो चाहिँ हाल्न पनि आइरह हुन्छन्। त्यही अनि पार्टनरलाई सेटिस्फेक्सन दिनको लागि प्रायले युज गर्छन् हजुर होइन, त्यो त त्यही हो। ए जस्तो लेडिजहरूको चाहिँ के हुन्छ, लेडिजहरूले पनि प्रयोग गरेको पाउँछौँ नि त हामी जस्तो गोप्य अङ्गमा हजुर, त्यसलाई चाहिँ के भन्छ? त्यो अब त्यो लेडिजहरूको बारेमा चाहिँ हामीले चाहिँ गर्दैनौँ होइन, अब त्यो चाहिँ अब त्यो लाइक ब्रिस्ट इम्प्लान्ट भन्छ होइन, त्यो धेरै इम्प्लान्टहरू छ होइन, त्यो चाहिँ अब त्यो प्लास्टिक सर्जरी नै अनुसार गर्नुपर्ने हुन्छ होइन। हाम्रो चाहिँ के हुन्छ भने बडी मोडिफिकेसनमा चाहिँ हाम्रो त्यो अर्कै क्याटेगोरिजहरू पर्छ होइन, त्यो अर्को त्यो फिमेलको चाहिँ लाइक त्यो प्लास्टिक सर्जरीको क्याटेगोरीमा गयो क्या त्यो। ए हजुर फिमेलहरूको जस्तो कि फिमेलहरूले स्तनमा हजुर हजुर स्तनको हुन्छ के भन्छ त्यो नितम्बको टुप्पोमा चाहिँ लगाउँछन् नि त्यो पियर्सिङ गर्छु के भन्नु पियर्सिङ पियर्सिङमा हजुर हजुर त्यो गर्नु न हजुर
त्यो पनि गर्नुहुन्छ त्यो चाहिँ गर्नुहुन्छ तर गोप्य अङ्गको चाहिँ गर्नुहुन्न त्यो गोप्य अङ्गको होस् चाहे त्यो अब लाइक ब्रिस्टहरू बढाउने होस् त्यो चाहिँ हुँदैन त्यो चाहिँ प्लास्टिक सर्जरी नै गर्नुपर्छ हजुर ए केटीहरू चाहिँ कस्तो कस्तो भन्नाले के गर्न आउँछ जस्तो ट्याटु बाहेक चाहिँ जस्तो स्तनमा त्यो पियर्सिङ गर्छ अब त्यो ट्याटु बाहेक भन्दा पनि मेन भनेको हाम्रो ट्याटु हो फिमेलको लागि भनेको चाहिँ अब फिमेलको लागि चाहिँ कस्तो छ भने फरेनतिर चाहिँ उनीहरू अलिकति ओपनली छन् होइन अब नेपालतिर अब इन्डियातिर चाहिँ यो कुराहरूमा चाहिँ अलिकति एक्टिभ छैनन् कि हामी मेल मात्र हो अलिअलि भनेको होइन अब फिमेलहरू भनेको त्यो अलिकति नर्मली कुराहरूमा मात्र एक्टिभ हुनुहुन्छ है अब लाइक अलिकति डिपली जानुपर्दा चाहिँ अलिकति एक्टिभ छैन भनेपछि ट्याटु बडी मोडिफिकेसन जस्तो टङ स्पिल्ट होइन हजुर त्यसपछि बेरिङहरू हाल्नु पऱ्यो भने तपाईँलाई कन्ट्याक्ट गर्दा हुन्छ हजुर हजुर है हामीले जति 24 घन्टा कति लाग्छ जस्तो कस्टको कुरा गरौँ न होइन एभरेजमा भनौँ न ट्याक्कै एभरेजमा अब कुन मेटेरियल अब बेरिङको कुरा गर्ने हो भने अब कुन मेटेरियल हालिन्छ होइन सुनै हाल्न पनि मिल्यो मिल्यो तपाईँ डायमन्ड हाल्न त्यस्तो हाल्नेहरू पनि आउनुहुन्छ सुनमै हाल्ने सुनमै त छैन लाइक मोती चाहिँ छ ए मोती चाहिँ ओरिजिनल मोती गेडीहरू हाल्ने हजुर हजुर ए अब त्यो यसको कस्टको कुरा गर्नुपर्दा चाहिँ अब तपाईँको मेटेरियल अनुसार हुन्छ होइन अब हामीसँग एउटा दुइटा मेटेरियल हुन्छ पिएसएल त एउटा सिलिकन हुन्छ होइन अब त्यही अनुसारको अब सिलिकन अलिकति हाई कस्ट पर्छ अनि लाइक तपाईँको पिएसएल भयो भने चाहिँ अलिकति हल्का लो कस्ट पर्छ त्यही हो बेरिङको चाहिँ हजुर जस्तो टङ स्प्लिट गर्नु पऱ्यो भने टङ स्प्लिट गर्नु पऱ्यो भने पनि त्यही छ हाम्रो ए त्यही नै हो त्यस्तो हेरी हेरी हुन्छ अनि गिजामा यो ट्याटु गिजाहरूको पनि त्यस्तै नर्मलै प्राइस छ यसको नर्मलै हजुर गिजा चाहिँ टङको चाहिँ अनि त्यही हो अब तपाईँले अब त्यो बडी समय हान्नु भएको छ होइन तर तपाईँको त्यो कमरभन्दा तल खुट्टाहरूतिर हान्नु भएको छ ट्याटु छ ए सबैतिर छ पछाडि ढाडमा ढाडमा मात्र भागी छ ढाडमा मात्रै भागी छ हजुर भन्छ नि यो एउटा नसा हो पनि भन्छन् कि मान्छेहरूले त्यो हो यस्तो जस्तो अब ट्याटु हान्दै गर्दा ट्याटु बनाउँदै गर्दा चाहिँ त्यो पेन भए पनि पछि चाहिँ बहुत आनन्द आउँछ अरे क्या हो त्यो आनन्द भन्दा पनि एउटा लाइक मान्छेको एउटा ह्याप्पिनेस हो यो चिजले गर्दाखेरि मलाई ह्याप्पिनेस पाइरहेछ भने म किन लिदिनँ त होइन यो चिजले मलाई ह्याप्पिनेस दिइरहेछ कि होइन अब होला मान्छे अब कमेन्टतिर पनि आइरहनु हुन्छ होइन मान्छेहरू ए यिनीहरू खान्छ यो गर्छ त्यो अहिले दुनियाँ नाना थरी के भन्यो त्यो थाहा छ होइन त्यो भागै कुरा हो तर रियालिटीमा भन्नुपर्दा चाहिँ त्यो यो ट्याटु हान्नेमा होइन जिब्रो छेड्दैमा काट्दैमा यता गर्दैमा उता गर्दैमा त्यो कोही मान्छे त्यो एडिकै हुन्छ भन्ने छैन होइन अब आर्ट हो नि हजुर यो एउटा आर्ट हो होइन अब हामीले चाहिँ नखाइकन हामी खाँदैनौँ पनि हामी यो चिजबाट टाढै पनि हो होइन मान्छेहरूले चाहिँ सोधिन्छन् अब हेर्ने नजर अब 4-5 मान्छेहरूले अब खाइदिन्छन् होइन अब बाटोतिर अलिअलि हाततिर ट्याटु भएको हुन्छ अनि उनीहरूको देखेर अनि सबलाई जज गरिदिने कि होइन त्यो चाहिँ अलिकति कस्तो भन्दाखेरि अब त्यो कुराले गर्दाखेरि चाहिँ धेरै हानि पुऱ्याउँछ कि सब आर्टिस्टहरूलाईदेखि लिएर होइन सबलाई के ट्याटु हान्नेदेखि लिएर आर्टिस्टहरूसम्मलाई पनि भयो नि त अब कति आर्टिस्टहरू हुनुहुन्छ हाम्रो प्रोफेसनल कति कहाँ कहाँको हुनुहुन्छ होइन सब आर्टिस्टहरूलाई पनि लाइक एउटा गलत नजरले हेरिदिन्छ नि त समाजले ए ट्याटु आर्टिस्ट भनेपछि ए त्यो चाहिँ ट्यापै हो यो छ क्या समाजमा होइन तर त्यो चाहिँ हुनु भएन कि अब मान्छे त लजाउँछ होला नि त त्यो जस्तो अब मङ्ग देखाउनलाई त लजाउँछ कसरी सहज हुन्छ त्यो लजाउँछ भन्दा पनि अब लाइक मसँग वाट्सएपमा कन्ट्याक्ट गर्नुहुन्छ उहाँहरूले होइन वाट्सएपमा कन्ट्याक्ट गर्दाखेरि चाहिँ अब तपाईँको खुलेरै भइन्छ नि त उहाँ मेल मेलमा चाहिँ त्यस्तो लजाउने फजाउने हुँदैन नि त मेल फिमेल भए पो लजाउने सजाउने हुन्छ त अनि अप्ठ्यारो मान्नुहुन्छ त्यो जस्तो खोल्नु पऱ्यो नि त त्यो त्यस्तो केही पनि हुँदैन केही हुँदैन नर्मल हो नर्मल त्यो सबै नर्मलै हो होइन अब तपाईँको हामी सब केटा मान्छे त सबको आफआफ्नो हुन्छ नि त त्यो कुराले गर्दाखेरि हामी त नर्मलै हुन्छ कि जस्तो केटीहरूको अब त्यो स्तनतिर ट्याटु अब यो क्लेबसतिर ट्याटु हान्दै गर्दा चाहिँ यसले अब बिताए भन्ने टाइपको सोच चाहिँ छ क्या त्यो मान्छेहरूको अब सोचमा त हुन्छ होइन अब हामीले त्यही गर्नै पर्छ र त्यही गर्छौँ भन्ने पनि होइन होइन अब सब मान्छेको सोचमा डिपेन्ड पर्छ यो कुराहरू हजुर
भनेपछि एकदम त्यो देखे देखाइए जस्तो त्यस्तो केही पनि होइन। ट्याटो भनेको एउटा आर्टिस्ट हो विशुद्ध। हजुर, हामी आर्ट हो, ट्याटो हान्न आउनुहुन्छ, हाम्रो काम के हो? ट्याटो हालिदिने हो, बडी मोडिफिकेसन गर्न आउनुहुन्छ, बडी मोडिफिकेसन गरिदिने हो होइन। अब त्यो आफ्टर केयरको बारेमा बुझिदिने हो, हामी म्यासेज गरिरहेछौँ। अब त्यही हो, कस्तो भइरहेछ, के भइरहेछ भन्ने कुरा, त्यो बाहेक अरू कुरा केही पनि हुँदैन। हामी काममा काम त हो नि त। ओके, अब हामी कुराकानीको अन्तिममा छौँ। अब अन्तिममा भनिदिनुहोस् न, यो जस्तो ट्याटो डेस्टिनेसनमा के काम हुन्छ? ट्याटो डेस्टिनेसनमा अब हाम्रो ट्याटोहरूको भयो होइन, पियर्सिङहरूको भयो। अब लाइक बडी मोडिफिकेसनमा अरू त हामीले त्यस्तो केही पनि गरेको छैन। बडी मोडिफिकेसनमा एउटा बियरिङ मात्र गरेर हामी अहिले होइन, बियरिङको मात्र हो। अब त्यो अब यो पर्मानेन्ट ट्याटोहरू पनि हुन्छ, टेम्पोररी ट्याटोहरू पनि हुन्छ हाम्रोमा, अनि लाइक पियर्सिङ पनि हुन्छ, अनि त्यो ट्याटो कोर्स पनि हुन्छ हाम्रोमा, सिकाउने पनि हो। हजुर, ट्याटो कोर्स पनि हुन्छ हाम्रोमा। भने कोही ट्याटो हानेर आफैले खोल्न चाहन्छ भने पनि त्यसलाई सिकाउने? हजुर हजुर, त्यो कोर्स हुन्छ। हजुर, त्यो मन्थली कोर्स हुन्छ होइन, त्यो कोर्स पनि गर्ने भयो भने कोर्स पनि हुन्छ हाम्रोमा। जस्तो अब अहिले त ट्याटो हाउसहरू धेरै छन् नि त होइन? हजुर, अन्त नगएर यहीँ चाहिँ किन आउने त? यसको विशेषता के छ यसमा? यहीँ भन्दा पनि यस्तो हो, अब यहीँ चाहिँ आउनुपर्छ भन्ने छैन कि होइन। अब मान्छेको वर्क हेर्ने, आर्टिस्टको वर्क हेर्ने होइन, अब वर्क राम्रो भएर पनि भएन कि, त्यहाँ हाइजिन कतिको छ, हाइजिन मेन्टेन गर्नुपर्ने हुन्छ होइन, हाइजिन प्रोपरली छ होइन, इङ्कहरूदेखि लिएर सामानहरूदेखि लिएर सब ब्रान्डेड युज छ, निडलहरूको डेट एक्सपायर छैन, निडलहरू नयाँ छ, त्यो सब हेरेर अनि मान्छेहरूले चाहिँ त्यो सब हेरेर बुझेर अनि बल्ल गरेको चाहिँ राम्रो हो।